सगरमाथा दिवस मनाउने सम्बन्धमा चाहिँ हाम्रो यो विगतदेखि नै यो पर्यटन मन्त्रीको समि जगत्वमा एउटा समिति बन्ने गरेको रहेछ। त्यो मन्त्री जो आए पनि उसको समि जगत्वमा प्रदेशका प्रदेश सचिव पनि प्रदेशका चाहिँ सातै प्रदेशका पर्यटन मन्त्रीहरू सातै प्रदेशका पर्यटन मन्त्रालयका सचिवहरू र अन्य आवश्यक चाहिँ अब यो व्यक्तिहरूलाई समेत राखेर चाहिँ एउटा समिति बनेको रहेछ र त्यो समितिको बैठक हामीले राखेका छौँ। करिब एक हप्ता मात्रै भयो हामीले त्यो बैठक राखेर हामीले सातै प्रदेशका सकभर मन्त्रीहरूलाई पनि उपस्थित गराउन हामीले खोजेका थियौँ। तर के भने हामीले जुन बेला बैठक यहाँ राख्यौँ त्यही बेला धेरै चाहिँ प्रदेशहरूमा यो सरकार परिवर्तनको प्रक्रिया अगाडि बढिराखेको थियो। कतिपय मन्त्रालयहरूमा मन्त्री नै अब बनिराखेका थिएनन्, मन्त्रालय नै खाली थियो भनौँ न, मन्त्रीहरू चाहिँ नियुक्ति भइसक्नु भएको थिएन। तैपनि सबै प्रदेशबाट सचिवहरू आउनु भएको थियो र चाहिँ हामीले आवश्यक चाहिँ अब छलफल गऱ्यौँ र त्यसले बनाउनु पर्ने अरू नयाँ थप संरचनाहरू त्यसलाई जुन चाहिँ त्यसको चाहिँ अब क्षेत्राधिकारभित्र रहेर बनाउनु पर्ने तयारीसँग सम्बन्धित चाहिँ अब समितिहरू पनि हामीले बनाएका छौँ। प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा सगरमाथाकै अब फेदीमा गएर यो कार्यक्रम सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले सोचेका छौँ। यो विगतमा चाहिँ सधैँभरि यो जेठको 15 गते पर्ने गरेको रहेछ र चाहिँ यो प्रधानमन्त्री चाहिँ त्यहाँ जान सक्ने खालको स्थिति सिर्जना हुने गरेको रहन्छ। तर यसपालि चाहिँ संयोगले 16 गते पर्दो रहेछ, जेठको 16 गते पर्दो रहेछ। 16 गते हामी त्यो कार्यक्रम गर्ने हिसाबले हामी तयारीमै छौँ। अर्को कुरा चाहिँ यो इयुसँगको को कुरो छ है। अब मैले आउँदा आउँदै पनि चाहिँ बोलेको थिएँ कि यो नेपालको विमानहरूलाई चाहिँ अब सिधै इयुमा चाहिँ प्रवेश गराउने हिसाबले हामीले कार्ययोजना बनाउनुपर्छ भन्ने सन्देश दिने हिसाबले मैले बोलेको थिएँ। त्यो कुरामा म अहिले पनि अडिग छु। त्यसको लागि अब हामी छलफल गरिराखेका छौँ है। हामी निजी क्षेत्रसँग पनि सल्लाह लिइराखेका छौँ, सुझाव लिइराखेका छौँ, अन्य विज्ञहरूसँग पनि हामी भेटघाट गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ र सम्बन्धित चाहिँ र सम्बद्ध संस्थाका चाहिँ व्यक्तिहरूसँग पनि पदाधिकारीहरूसँग पनि हामी कुराकानी गर्छौँ। यो के भएको हो, के गर्दाखेरि चाहिँ अब हाम्रो उद्देश्य अनुसार हामीले यसलाई चाहिँ मुक्त गराउन सकिन्छ भन्ने हिसाबले हामी सोचिरहेको छौँ। यदि त्यो चाहिँ फेरि हामीले गराउन सकेनौँ भने त्यो हाम्रो हितमा हुँदैन। हामी चाहिँ अब यत्रो संसारमा खुला आकाश भनिन्छ, तर खुला आकाशमा पनि हामीले आफ्नो जहाजलाई संसारको कुनै पनि चाहिँ अब आकाश के अरे कुनै पनि ठाउँमा चाहिँ हामीले अवतरण गराउन सक्दैनौँ भने त्यसले नेपाललाई अब आर्थिक हिसाबले पनि र अन्य सामरिक हिसाबले पनि सबै हिसाबले असर पार्ने नकारात्मक खालको असर पार्ने